आगो बालेर अनि पानी उम्लिनको लागि वेट गर्दै हैन। पानी नउम्लिएसम्म हुँदैन भनेछिन् छोरीले। पानी उम्लिनु पर्छ। पानी उम्लेकै छैन। आज हामी दिदीको घर आएको। आज हाम्रो चाउमिन बनाउने खाने प्रोग्राम छ है। ल अब पानी बोइल भइरह। छोरी आगो बालेर पानी बोइल गर्दै छिन् है आगो जलाएर। बोइल भइसकेपछि चाउमिन हाल्दिने। अब हेर्नु चाउमिन बोइल गर्नको लागि भाँडामा अलिअलि भाँडामा नचप्किस भनेर थोरै तेल राखेको। अनि त्यहाँबाट चाउमिन हाल्नु। ल है चाउमिन बोइल हुनको लागि थोरै तेल हाल्दिनु। ए माथि हाल। मैले अहिले सिक्दैछु है। मेरो छोरीले सिकाइरहेछ। अझै हाल्नु। अब बेसार हाल्दिनु। कहाँ पानीमा कि त्यही माथि? पानीमा यसलाई हाफ बोइल गरेर 70% बोइल गर्नुपर्छ भने हैन? हजुर। हाम्रो चाउमिन रेडी। आज बुढाले धेरै खाने बुढीले धेरै खाने थाहा छैन है। ल हाम्रो चाहिँ चाउमिन बोइल भएर रेडी भयो है। अब यसलाई चाहिँ यहाँ पानी तारिदिने सर्लक्क। एकदम राम्रोसँग बोइल भयो नि सान्बा? राम्रोसँग। ठिक छ। ल खनाउनु पुरै यसैमा। यसमा अब तारेपछि यस्तो राम्रो भएर बोइल भयो। अब यो चाहिँ पकाउनलाई अब रेडी गर्दा भने नि हुन्छ। यस्तो राम्रो देखेछ चाउमिन पनि। हाम्रो चाउमिन चाहिँ रेडी भयो। गुड। अब दुध पनि आइसक्यो ल तताउने। प्योर माल छ नि हैन? कडक कडक। गाजर हरियो खुर्सानी खै के ल्याऊ? हरियो खुर्सानी यो हरियो खुर्सानी पाकेर रातो भइसक्यो। शिमला मिर्च भयो अझ मिठो हुन्थ्यो सँगै त। हो के रे बिर्सेछ क्या त ल्याउनै। अब यो नाति केटाले केही गर्न दिँदैन ल्याएर। यिनले त यो यस्तै हो यिनी। खा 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 झप्पा झप खा। खुर्सी खान नदेऊ। नगर नि सामा। गाजर कटिङ। हजुर। गाजर चाहिँ यस्तो मसिनो गरेर काट्ने भने बल्ल त्यो चाउमिनहरूसँग अनि बन्दाहरूसँग मिलेर जान्छ। त्यसलाई यस्तै मसिनो ल है छोरीले चटनी बनाउन रेडी गर्दैछिन् है। पहिला चटनी बनाएपछि बल्ल अनि चाउमिन रेडी गर्ने होइन। सजिलो हुन्छ नि। पाक्ने बित्तिकै त्यहाँबाट सबैजना बसेर खाइहाल्ने है। यस्तो पकाएर टमाटरहरू पकाएर बनाएको चटनी हुन्छ मिठो है टेस्टी हुन्छ। भएर पकाउने यस्तो टमाटर प्याज खुर्सानी पकाएर यो तिल पनि यो भुटेको तिललाई पनि यसरी हालिदिने। हालेर पकाउने यसलाई। सानो ग्यास बनाएर मेरो कुकमेन छोरी हेर्नु है। आजको कुकमा है यो अँ चाहिँ टिमुर हो। टिमुर हालेको एकदम राम्रो हुन्छ कि। टिमुर पनि पकाउने। मिठो हुन्छ कि पाकेको चिजहरू। ल यता चाउमिन बोइल भएर रेडी छ। ल अब चाहिँ यसलाई एकछिन यसरी ढाकिदिने। ढाकेपछि एकदम राम्रो भयो आउँछ नि। एकछिनपछि अनि ग्राइन्डरमा हालिदिने। यहाँ चाहिँ अब चाउमिनको सामानहरू रेडी छ पकाउनलाई। सबै कुरा काटकुट रेडी। चाउमिन बोइल गरेर रेडी। हरियो खुर्सानी अनि हरियो अदुवा खुर्सानी। लसुनको पेस्ट। ल आज एकदम टेस्टी बन्दैछ है चाउमिन। छोरी फेरि चाउमिन मोमो बनाउनु एकदम पर्फेक्ट है। चाउमिन अँ। आज ल हाम्रो हिरो छोरा आइसक्यो। आज यो छोरो चाउमिन खान ढिलो हुन्छ क्या भनेर सोचेको टाइममै आइदिइहाल्यो है छोरो। बोलाउन चाहिँ
ल यो कराई पनि रेडी गर्न लागिसकिन है। हाम्रो चाहिँ टमाटर, खुर्सानी, प्याज, लसुन अनि यो टिमुर अनि यो के अरे तिर चाहिँ पाकेर हाम्रो यस्तो रेडी भइसक्यो। हेर्नु यति राम्रो भयो। नखाने खाउँ खाउँ जस्तै भयो होइन। यति राम्रो भयो। अब एकैछिनपछि यसलाई सेलाउन हालेर अनि ग्राइन्डरमा ग्राइन्ड गर्ने है। ल एकदम टेस्टी बन्दैछ है। सिम्नी जल्यो, चाउमिन, गाजर, सिमला मिर्च, प्याज, हरियो धनियाँ, गोबी, चटनी अनि चनाको गेडा अनि यो अचारको लागि अब बन्दैछ है, रेडी हुँदैछ, छोरी आउँदैछन्। अब चाहिँ यो प्याज हाल्ने एकदम हरियो खुर्सानी होइन, अनि यहाँ चाहिँ हामीले चना हालेर भेज हो नि त्यही भएर चना राख्दैछन् क्या छोरीले। आज भेज खान्छ क्या हामीले। हाम्रो किचनमा आज भेज मोमो बन्दैछ। भेज मोमो होइन, भेजमा अलि मिस्टेक त्यही चाउमिन, भेज चाउमिन बन्दैछ है। मोमो भनिदिएकोमा सरी। अहिले काहीँ मिस्टेक भइहाल्छ, हात त्यही त। नभएको ल हेर्नु चना हल्का अब यसलाई फ्राई गर्नु पऱ्यो। गाजर अनि यो बन्दा चाउमिनको सेफ है। मलाई फेरि घरिघरि मोमो भन्न आइहाल्छ, तर चाउमिनको सेफ है। हाम्रो किचनमा आज चाउमिन भन्ने टेस्टी हुन्छ है। यो चाहिँ अदुवा लसुनको पेस्ट। ल है सन्दीप छोराले फेरि मिक्सरमा चटनीलाई ग्राइन्ड गर्दैछ है छोराले। न एकदम राम्रोसँग फ्राई भइरहेछ है। फर्स्ट टाइम पकाएको है यो भाँडामा आज। है कति दामी भयो ल। न डढेछ न के भन्छ, एकदम रातो फ्राई हुँदैछ। दिदीलाई सोध न। अझै अब पानी चाउमिन यो चाहिँ एकचोटिमा 3 जनाले खाने हाम्रो होममेड चाउमिन होइन।
ल है हाम्रो फर्स्ट लट रेडी भयो है। हजुर 3 प्लेट गर्दै बनाउँदै गरेको हन छोरी। एकैचोटि बनाउँदाखेरि मिठो पनि हुन्न टेस्टी हुन्न त्यही भएर त्यो छोराले हाम्रो चाउमिन चाहिँ त्यस्तो मजाले रेडी भयो। ल हेर्नु अब खानको लागि यो रेडी भइसक्यो। मेरो चाहिँ हाम्रो बाबु नाति। नमानेर यहाँ बोक्यो मैले। अझै देखाउनु भएको छ अझै नातिले पनि। ल अब खाने ल ल यहाँ मैले चाहिँ यहाँ चटनी हालिदिएको छु। अब रेडी टु इट। हाम्रो फर्स्ट पाहुनाहरू को अरे? मम्मी सानो बुवा ल हुन माथिबाट प्याज हाल्ने अलिक खानु होला नि। लट रेडी। मेरो दिजु चाउमिन लिएर आउँदै हुनुहुन्छ। जाऊ सन्दीप अर्को प्लेट लिएर आऊ। ए हाम्रो नातिले फेरि एउटा एउटा पिस गरेर खाइछिन्। ल हेर ओहो ओहो ल हेर नातिले खाने। तिनजनाको स्टार्ट भयो है। ल श्रीमानज्यू ल खानुहोस्। दिजु खानु। ल छोरा कस्तो छ? टेस्टी छ? घर बनाएको भए पनि कस्तो छ? ल सेफ आउँदैछिन् है। कस्तो भयो सेफ छोरी सोध। मिठो छ एकदम। मिठो भयो मेरो छोराले नि खाइन्। मिठो भयो साबा ओ छोरा त एक्लै फुरुफुरु। खाइन् मेरो छोराले। मिठो भयो अहिले धेरै भुटमा छ के सबै एक यो यो सक्छु लाइट बाल्दिउँ हामीले म त खान्न भयो आमालाई लाइट बाल्दिउँ हेरौ चपट हान्दिउँ आमालाई हाल्दिउँ त मिठो छ चाउमिन। ल अब मम्मी सानबा भाइहरूले खाएर भ्याउनु भयो। अब म चाहिँ अब सेफ भइहालेको। अनि हामी आमा छोरीको पालै सधैँ लास्टमा आउँछ कि। हामी आमा छोरीले लास्टमा खाने भनेर हामी लास्टमा खाना लाग्छौँ। ल कसले धेरै खाने कसले छिटो खाने। मोमो खाए पनि लाग्छ चाउमिन खान लाग्छमा ल फर्स्ट बाइट है गाइस। धेरै खाने म परेछु क्या कति खानु हजुरले? हामीले पनि 2 प्लेटै खाइन्छ होला। 2 प्लेट खाने परे म हामीले पनि खाइन्छ जहाँ तक 2 प्लेट नै। ल ल खानु तपाईँहरूले इन्जोय गर्नुहोस्। ल ल ल ल बाबालाई चाहिँ म गर्नु हाम्रो बाबु चाहिँ मसँग आउनु भनेर त्यसलाई नि खुवाइदियो नातिले नि खुवाइदियो न। नातिले त खाइसकेछिन्। तिमी खाने हो कति मिठो भयो रियलमै मिठो छ है। हैन? ल खाऊ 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 फटाफट खाऊ। के भयो खाना दिदी सिद्धाउनु भयो? हजुर सिद्धाउनु भयो? सिद्धाउनु लाग्छु अब पहिला भोगले आथर गम गम थुप्रो खाएँ अब पेट अगा त्यहीबाट अब त थोरै थोरै फर्स्ट प्लेट छिटो गयो न। पहिलो प्लेट छिटो गयो। दोस्रो प्लेट अब मिलाइ मिलाइ अब पचाउनु पर्यो पचाउनु पर्यो। राइट पचाउनु पर्यो